रु म तपाईँहरूको अगाडि आज पनि फेरि एउटा नयाँ वैदेशिक रोजगारको चाहिँ विज्ञापन लिएर अगाडि आएको छु है। यतिखेर मसँग भएको विज्ञापन चाहिँ जापानको लागि छ है। यदि तपाईँहरू कोही पनि चाहिँ तपाईँहरूसँग यस सम्बन्धित स्किल छ होइन, तपाईँहरू यसमा चाहिँ कुनै पनि काममा दक्ष हुनुहुन्छ मैले अहिले भन्न लागेको वालामा भनेदेखि, न तपाईँहरू चाहिँ जापानमा गएर काम गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यसैले यो भिडियोलाई तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्नुहोला। र यदि तपाईँहरूको कोही दाजुभाइ अथवा दिदीबहिनी अथवा कोही अन्य कोही साथीभाइहरूमा कोही रिलेटिभ्समा चिनजानको कोही मान्छेहरू बाहिर जान चाहनुहुन्छ भने उहाँसम्म पनि यो भिडियो पुर्याइदिनु होला। र आगामी दिनमा पनि तपाईँहरू यस्तै वैदेशिक रोजगारको विज्ञापनहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई थिच्नु होला, ताकि म जब पनि कुनै पनि नयाँ विज्ञापन खुल्छ त्यसको बारेमा तपाईँहरूलाई सिधै जानकारी दिनेछु। अब ढिला नगरिकन विज्ञापनको बारेमा कुरा गरिहालौँ है त। यहाँ हेर्नुहोस् त, यहाँ लेखिएको छ सुभाष विजय एसोसिएट्स प्राइभेट लिमिटेड भन्ने एउटा म्यान पावर छ, नेपाली म्यान पावर, जुन चाहिँ टोखा धापासी होरिजिन हाइटमा रहेको छ काठमाडौँमा, जसको टेलिफोन नम्बर हेर्नुहोस् है यहाँ 01-49-87-3-6-6 यो टेलिफोन नम्बर भयो भनेदेखि, मोबाइल नम्बर पनि दिएको छ, मोबाइल नम्बर भनेको 98-28-79-75-80 छ, र अर्को एउटा पनि नम्बर दिएको रहेछ 98-01-23-65-44 भनेर दिएको छ, र यता साइडमा इमेल पनि दिएको छ। तपाईँहरू धेरैजनालाई चाहिँ फोन नम्बर पाइएन भन्नुभएको छ, सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई पहिले फोन नम्बर चाहिँ दिइसकेको छु। अब कुरा गरौँ है त, कुन कुन पोस्टमा कामदार मागेको रहेछ, स्यालेरी कति हुनेछ, त्यसको सेवा सुविधा कति र जान कति शुल्क लाग्छ भन्ने विषयमा है त। ल अब ढिला नगरिकन माथि एप्लिकेसनमा गएर हेरौँ है त। यहाँ हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुन्छ जापानमा रोजगार भनेर एउटा शीर्षक छ होइन, त्यसमा चाहिँ कम्पनी भनेको जिएमटी इन्टरनेसनल भनेको छ। पूर्व स्वीकृत मिति भनेको हेर्नुहोस् त 8-1 गते मङ्सिरको 1-1 गतेको लागि लिएको रहेछ। त्यस्तै गरी यल्टी नम्बर पनि साइडमा दिएकै छ, सहर टोकियोको लागि हो भनेको छ है। मैले यता राखेँ मेरो भिडियोलाई एकछिनलाई। अब यहाँ हेर्नुहोस् त, कामदारको पद भनेको छ है त इलेक्ट्रोनिक इक्विपमेन्ट एसेम्बलर भनेको छ, जसमा पुरुषलाई 6 जना मागेको छ, महिला 4 जना मागेको छ। न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनु पर्यो रे। मासिक तलब भनेको जापानिज 1,41,000 छ भनेदेखि नेपाली 1,31,130 रुपियाँ हुन आउँछ। त्यस्तै अर्को एउटा पनि विज्ञापन दिएको रहेछ, जुन छ हाम्रो कम्पनी जिएमटी इन्टरनेसनलमै हो, र यसको पूर्व स्वीकृत मिति चाहिँ धेरै अगाडिको विज्ञापन हो है यो चाहिँ हेर्नुहोस् त। र यतापट्टि टोकियो सहरको लागि पो यल्टी नम्बर पनि दिएको छ। अहिले म यो यल्टी नम्बरलाई चाहिँ गभर्मेन्टको अफिसियल साइडमा गएर पनि तपाईँहरूलाई देखाउनेछु। त्यस्तै हेर्नुहोस् त, यहाँ भनेको छ कामदारको पद भनेको छ इन्डस्ट्रियल प्याकेजिङ भनेको छ, जसमा महिलाहरूलाई चाहिँ मागेको रहेछ 5 जना, जसको तलब भनेको कति हुन्छ हेर्नुहोस् त 1,34,000 रुपियाँ हुन्छ जापानिज येन, र नेपाली भनेको 1,24,620 रुपियाँ हुन आउँछ। अब कसले चाहिँ यसमा जान मिल्छ, कस्तो खालको योग्यता चाहिन्छ भन्दा चाहिँ तपाईँहरू यस सम्बन्धित काममा दक्ष हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यसमा जान पाउनुभयो। अब कुरा गरौँ ओभर टाइमको सुविधा कस्तो छ भनेर, तपाईँहरूलाई ओभर टाइम चाहिँ कम्पनीको नियमअनुसार दिइनेछ भनेर यहाँ पहिले उल्लेख गराएको छ। त्यस्तै प्रतिदिन काम गर्नुपर्ने घन्टा भनेको तपाईँहरूले चाहिँ मिनिमम पनि यसमा 7 घन्टा 50 मिनट काम गर्नुपर्ने हुन्छ, म्याक्सिमम् धेरै जसोमा त 8 घन्टा नै हुन्छ, तर तपाईँहरूलाई यहाँनिर 10 मिनट छुट दिएको रहेछ है कम्पनीको नियमअनुसार। हप्तामा काम गर्नुपर्ने दिन 5 दिन, अन्त तपाईँहरूले जहिले पनि काम गर्नुपर्दाखेरि 6 दिन काम गर्नुपर्ने हुन्थ्यो, 1 दिन बिदा हुन्थ्यो भने यहाँ 5 दिन मात्र काम गर्नुपर्ने उल्लेख छ। त्यस्तै वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार हुन्छ। खानाको सुविधा भने यसले दिएको छैन, तर बस्ने सुविधा भने दिएको छ, र करार अवधि भनेको 3 वर्ष पनि भनेको छ। यतापट्टि पनि सेम त्यही कुराहरू छ, तलपट्टि पनि त्यही सबै कुराहरू एउटै मिल्दोजुल्दो छ यहाँको सेवा सुविधाको विषयमा है त। भनेपछि तपाईँहरूलाई चाहिँ खानाको सुविधा छैन, तर बस्ने सुविधा चाहिँ कम्पनीले उपलब्ध गराउने भनेको छ। त्यस्तै तपाईँहरूलाई जानलाई कति लागत चाहिन्छ भनेको छ, अभिमुखीकरण शुल्क गर्नको लागि तपाईँहरूले 700 रुपियाँ तिर्नु पर्यो, कल्याणकारी कोषको लागि 1500 तिर्नु पर्यो, र सेवा शुल्क बापत तपाईँहरूले चाहिँ माथिपट्टिको विज्ञापन कम्पनी नम्बर 1 को लागि चाहिँ हेर्नुहोस् त यहाँ लेखेको छ 50,000 रुपियाँ तिर्नुपर्छ सेवा शुल्क बापतको लागि, र दोस्रोको लागि तपाईँहरूले 40,000 रुपियाँ तिर्नुपर्छ भनेर यहाँ दिएको छ। अब तपाईँहरू जान चाहनुहुन्छ भने के गर्नु पर्यो भन्दाखेरि अन्तर्वार्ता हुन्छ है त। सो अन्तर्वार्ता चाहिँ म्यान पावर कार्यालयमा हुन्छ काठमाडौँमा, मङ्सिरको 14 गते 30 नोभेम्बर भनेको छ, आज 24 नोभेम्बर भयो, अब आउँदैछ, अझै पनि 6 दिन बाँकी छ, तपाईँहरू तयारी गर्नुहोला। अब यतिखेर चाहिँ इन्टरभ्यू हुन्छ भनेको छ, अब बाँकी भनेको नेपाली नागरिक हुनु पर्यो, उमेर चाहिँ तपाईँहरूको 18 भई पुरा भएर 35 वर्षभन्दा कमको हुनु पर्यो भनेर चाहिँ दिएको छ। तपाईँहरूले सिपकै गर्नुभएको छ, त्यो सिपको चाहिँ तपाईँहरूलाई चाहिँ एक्सपिरियन्स भएको चाहिँ भनौँ न अनुभव भएको चाहिँ एउटा पत्र चाहिने हुनेछ है, त्यो पनि तपाईँहरूले उपलब्ध गराउनु होला। र यदि तपाईँहरूलाई जापानिज भाषा आउँछ भनेदेखि चाहिँ त्योहरूलाई चाहिँ प्राथमिकता दिइने भनेर चाहिँ यहाँ भनिएको छ।
तर तपाईहरुलाई जहाँ पनि जा आउँदैन भने पनि इन्टरभ्यु दिनु होला राम्रो हुनुहुँदो रहेछ राम्रो गर्नुभयो भन्ने चाहिँ तपाईहरु पनि जान पाउनु हुनेछ र बाँकी भनेको तपाईहरुले चाहिँ यही सुभाष विजय एसोसिएट्स प्राइभेट लिमिटेड भन्ने म्यान पावरमा गएर सम्पर्क गर्नु होला जसको फोन नम्बर यहाँ हेर्नुस् त टेलिफोन नम्बर र मोबाइल नम्बर दुईटै दिएको छ तपाईहरुले स्पष्ट देख्न सक्नुहुनेछ के प्रब्लम भयो भने फेरि पनि कमेन्ट गर्न